हुनसक्ने सम्भावित घटना शान्ति सुरक्षामा जोड नसक्ने घटनाहरूलाई ल्याउने कारण गर्नका लागि यस 13 नम्बर वडाभित्र रहेका सम्पूर्ण सरकारवाला निकाय, होटल व्यवसाय सुरक्षा निकाय, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, टिएल अध्यक्ष लगायत विभिन्न जनप्रतिनिधिज्यूहरू भेला भएका छौँ। हामी 8 बज्दै सुरु गर्न भनिए तापनि हाम्रो कार्यक्रम धेरै सुरु भइरहेको छ, त्यसका लागि सेवा प्रार्थी छौँ। हामी अब विलम्ब नगरिकन हाम्रो कार्यक्रमतर्फ प्रस्थान गर्छौँ, सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रमको अतिथ्यता अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म यस तिनका अध्यक्ष श्रीमान प्रसाद काठमाडौँ हामी कमेन्ट गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथि प्रशासन ग्रहण गरिदिनु हुनका लागि म यस जिल्लाको नवनियुक्त प्रहरी प्रकाश जबेगु जिल्ला हातखण्ड गर्दछु, उहाँ बाटोमा हुनुहुन्छ, त्यसको उहाँलाई सम्बोधन गर्दै छु। यसै गरी जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी साथ निरीक्षक श्री राम गोपालजीलाई पनि विकास कार्यक्रमका लागि हातखण्ड गर्न चाहन्छु। यसै गरी म यस 13 नम्बर वडाका वडा सदस्यज्यूहरू प्रमस सन्तोष राय, तारा तामाङ गोले, उर्मिला परियार, सुन्दर चाहन्छु। यसै गरी म प्रमस टिएल अध्यक्षज्यूहरूको लागि गइरहेको छु, उहाँहरूलाई पनि म आकाशनामा अतिरिक्त आशीर्वाद गरिदिनु हुनका लागि हार्दिक गर्न चाहन्छु। 0.7 समाजका अध्यक्ष कृष्णबहादुर, त्यसै गरी शिव नारायण केवलको अध्यक्ष जीवनदीप लिम्बुलाई पनि एकता परिषद धारणतिरका अध्यक्ष बलराम राईलाई पनि समितिका अध्यक्ष अच्युत पराजुली लिम्बुलाई चाहन्छु। त्यसै गरी सूर्य स्वास्थ्यका शुभ गौरव मान्छेका अध्यक्ष सचिव हुनुहुन्छ, सचिव बहादुर राई। यसै गरी कृषि समाजको विकासका अध्यक्ष महेन्द्र प्रधानजीलाई पनि विकासका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा माओवादी केन्द्र वडा कमिटी अध्यक्ष दिलीप चामलिङजीलाई पनि विकासका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष यस वडाका अध्यक्ष बसन्त सुत्कुरिया पनि विकासका लागि चाहन्छु। यसै गरी नेकपा एमाले धरातेर पार्टी अध्यक्ष पशुनाथ यसै गरी अमर सेवा समाजका अध्यक्ष भूमिराज राष्ट्रका लागि हामी अनुरोध गर्न चाहन्छु। समाजसेवी यस्तो राम्रो वडाका समाजसेवी हामी व्यक्तित्व। यसै गरी नेपाली काङ्ग्रेसका प्रतिनिधि बाल बाछा यसै गरी यस कर्मचारी लगायत विभिन्न प्रतिनिधिज्यूहरू पत्रकार 26 जनाका लागि जोड्न चाहे यस 13 नम्बर वडाका महिला सञ्जालका अध्यक्ष सपना राई, सपना राईजीलाई म यसै
आसन गर्नु क्रममा केही छुट्टा म प्रार्थी छु र पुनः यसलाई छोड्नेको छु। परिवर्तन टोल सुधार समितिका अध्यक्ष पार्वती राज्यलाई पनि महत्त्वको आसन गर्नको लागि हार्दिक अनुरोध र तलमाथि हुन गएको आसन क्रमको जम्मा म सेवा प्रार्थी छु। कोही छुट्नु भएको छ भने मलाई कृपया वडा अध्यक्षज्यू वडा सदस्यज्यूहरूले समन्वय गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। अब म जिल्ला नागरिकलाई विभिन्न टोल सुधार समितिबाट पाउनुभएका अध्यक्ष
शान्ति सुरक्षा चाहिँ कसरी दिन सकिन्छ र समाजमा भएका दुर्घटनाहरू सम्भावित घटना घट्नेहरूलाई चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ र सहकारी गरेर अगाडि बढ्नुपर्छ भन्ने लक्ष्यका साथ हामीले चाहिँ सदा वर्ष झै यसपालि पनि चाहिँ शान्ति सुरक्षा सम्बन्धी कम्ती अटोल सुधार समितिहरूसित र व्यवसाय साथीहरूसित बसेर हामीले छलफल गरौँ र छिटो छरिटो तरिकाले कसरी चाहिँ शान्ति सुरक्षालाई चाहिँ अगाडि बढाउन सकिन्छ र हाम्रो 13 नम्बर वडावासीहरू र सिङ्गो धरान नगरवासी नै चाहिँ सुरक्षित हुँदै हाम्रो आउँदै गरेका चाडबाडहरूलाई चाहिँ भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न गर्नका निमित्त हामी चाहिँ लाग्नुपर्छ भनेर चाहिँ सुरक्षा निकायका साथीहरूसित बसेर छलफल गर्ने भनेर जुन यो अभियान हामीले तयार गरेका छौँ त्यही अनुरूप आज हामीलाई चाहिँ व्यस्त समयका बावजुद पनि यस हिसाबले हामीलाई चाहिँ समय दिनुभएको छ। यो कार्यक्रम चाहिँ हामीले वडामा चाहिँ 2074 सालदेखि हामी निर्वाचित भइसकेपछि केही हाते पुस्तिकाहरू पनि हामीले बनाएका छौँ। लगभग चाहिँ 12-15 कुरामा चाहिँ हामीले यसलाई चाहिँ छपाएका छौँ। त्यो सबै टोल सुधार समितिलाई हामीले चाहिँ अलिअलि चाहिँ वितरण गर्छौँ र हामी आजैबाट चाहिँ हाम्रो पनि जिङ्गल बन्दैछ। अस्थायी प्रहरी चौकीलाई चाहिँ हामीले चाहिँ त्यो जिङ्गल चाहिँ हस्तान्तरण गर्छौँ र कम्तीमा 0.को चोकमा, शिवधाराको चोकमा, खुसरे चोकमा, जाँदा चोकमा सम्भावित चाहिँ हाम्रो चाहिँ जे आगन्तुकहरू आउने जाने चाहिँ अहिले भिडभाड भएका ठाउँहरूमा चाहिँ त्यो जिङ्गल हामी बजाउँछौँ र त्यो निरन्तर बज्छ। अनि त्यसपछिबाट हामी हरेक टोल सुधार समितिले पनि चाहिँ कम्तीमा पनि चाहिँ त्यहाँ हुन आँटेका घटनाहरू सहज तरिकाले अमराट चौकीलाई अथवा चाहिँ इलाका प्रहरी कार्यालयको पनि हामीले नम्बर लेखेका छौँ यहाँ, उहाँहरूलाई चाहिँ सहजै सूचना प्रवाह गर्नुहुनेछ। सूचना हामीले गुपचुप राख्नु नै हाम्रो दुर्घटना अझ बढ्नु हो। सूचना हामीले चाहिँ गोप्यमा राखेर चाहिँ चुप लागेर बस्नु के हुन्छ भन्यौँ भने झन् ठुलो दुर्घटना हुने सम्भावना चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि सूचना प्रवाह गर्नलाई कन्सुसाइ नगरिकन अब पहिले जस्तो अहिले तपाईँको नेपाल प्रहरीमा छैन कुनै ताकत, तपाईँको एउटा कसैले सूचना दियो भनेदेखि चाहिँ पक्रिँदा आउँदा फलानाले भनेको थियो आएको भन्दै आउँदाखेरि चाहिँ अलिक असुरक्षित हुने जस्तो त्रास भएको कारणले गर्दाखेरि पनि चाहिँ समाजले चाहिँ तपाईँको खुलेर चाहिँ सूचना गर्न सक्दैन थियो। भोलि आ पुलिसले भनिदिइहाल्छ भोलि म असुरक्षित हुन्छु भन्ने, तर अब त्यो समय छैन। तपाईँहरूले दिएको सूचना मलाई लाग्छ गोप्य रूपमा रहन्छ र त्यसको चाहिँ अपराध न्यूनीकरण गर्नका निमित्त तुरुन्तै एउटा टिम तयारी हुन्छ। त्यो टिमले त्यो घटनास्थलसम्म पुग्छ र शान्ति सुरक्षा चाहिँ कायम गर्न सकिन्छ। यही बिचमा चाहिँ केही भएका कुराहरू तपाईँहरूले भएका कुराहरू पनि यहाँ राख्नुहुनेछ र त्यो विषयमा डिएस साहबले चाहिँ तपाईँहरूलाई पक्कै पनि यहाँले त्यो प्रश्नको उत्तर पनि चाहिँ उहाँले चाहिँ दिनुहुनेछ र हामी आजका मितिबाट 13 नम्बर कार्यालय, यहाँ भएका टोल सुधार समितिहरू, यहाँ भएका आमा समूहहरू र यहाँ भएका व्यवसाय साथीहरू सबै एकजुट भएर आउँदै गरेको चाडबाडलाई सफल बनाउनका निमित्त, सहज बनाउनका निमित्त, हाँसी खुसी आफ्ना घर परिवारले बसेर चाडबाड मनाउनका निमित्त यो जुन अभियान गरेका छन् यो अभियानले सार्थक लिन्छ र पाउँछ र यहाँ चाहिँ म धेरै कुरा हेर्न गरिकन अझ विशेष तपाईँहरूका कुराहरू आउनेछ। त्यसपछि चाहिँ डिएस साहबले पनि यसको चाहिँ सहजीकरण गर्नुहुनेछ भन्दै यो आजको कार्यक्रमको उद्देश्य माथि मैले यहाँहरूसित प्रकाशन गर्दै म एकछिनका लागि बिदा चाहन्छु। हस्, धन्यवाद। यतै फ्लोर छोड्दै म शान्ति सुरक्षा सम्बन्धीका चाहिँ यो कुराहरू के छन् भने उहाँहरूले चाहिँ एउटा रिपोर्ट चाहिँ धन्यवाद यस कार्यक्रमको उद्देश्यमा प्रकाश पर्ने पात्र भइसकेको छ। पक्कै पनि चाडबाडको समयमा हुने घटना अपराधहरू कसैलाई पनि हामी कसैलाई पनि शान्ति दिँदैन, त्यही कायम गर्ने हेतुले सकेसम्म त्यसको न्यूनीकरण गरौँ भनेर सम्पूर्ण यहाँ आज हामीले सुरक्षा निकायका प्रतिनिधिहरू सरहरू पनि हुनुहुन्छ लगायत सम्पूर्ण टोलिटिया अध्यक्षज्यू विभिन्न संस्थाका प्रतिनिधिहरू पनि यहाँ यस हुनुहुन्छ। यहाँको सानोभन्दा सानो सूचना पनि यस वडाको शान्ति स्थापनाका लागि अपरिहार्य हुन जान्छ। अब हामी यस अन्तर्क्रियात्मक कार्यक्रम रहेको छ यसमा चरणमा प्रवेश गर्न गइरहेका छौँ। त्योभन्दा अघि म अतिथि आसनकर्ता पुनः जोड्न चाहे यस नगर मङ्गला समिति जानकी चोक सुधार समितिका अध्यक्ष अक्षत पराजुलीलाई पनि म
अन्तर्क्रियात्मक कार्यक्रम रहेको छ, यस सबैजनालाई आफै आफै उठेर आफ्नो आफ्नो कुरा व्यक्त गर्ने सबभन्दा बेस्ट प्रेयरकर हुन्छ जस्तो लाग्यो मलाई सबैजनाले। त्यसरी अन्तर्क्रिया गरौँ, ओपनली तरिकाले आफ्नो कुराहरू राखौँ, सबैजनाले पालो पालो बोल्दै आफ्नो विचारहरू राखौँ, कसरी शान्ति सुरक्षा कायम गर्न सकिन्छ, त्यस विषयमा के कस्ता मुद्दा छन्, नवनियुक्त सब पनि हुन्छ, यसको समाधान यसको पक्कै पनि सरले पनि आफ्नो प्रतिबद्धता जाहेर गर्नु नै त्यस अन्त्यमा म कृपया यहाँहरू सबैलाई चाहिँ आफ्नो जिज्ञासा आफ्ना विषय सवालहरू चाहिँ पालै पालो यथास्थानमा उठेर नमस्कार सबैजना पाँचजनाहरू ठिक छ यिनै भइहाल्छ। सर्वप्रथम त चाडपर्व नजिकै गर्दाखेरि हामीले यो शान्ति सुरक्षा सम्बन्धीको एउटा वृहत कार्यक्रम गर्ने एउटा परिपाटी नै छ, यो विगत समयदेखि नै भइरहेको परिपाटी हो। मैले अहिले भर्खरै एउटा हाते पुस्तिका पनि भेटेँ, करिब करिब यहाँ सबै पूर्णता छ जस्तो लाग्छ। यसले मात्रै, यो पुस्तिकाले मात्रै हामीले अहिले यो हलमा केही फरक मत राखेर मात्रै यसले सार्थकता पाउँछ भन्ने लाग्दैन, के मानेमा लाग्दैन भनेदेखि एउटा स्लोगन छ, प्रहरी वर्दीको प्रहरी हो नि बिना वर्दीको प्रहरी नागरिक पनि हो भन्ने छ। हाम्रो सर्वप्रथम त हामीले हाम्रो टोलको गतिविधि बारेमा प्रहरीलाई जानकारी गराउन सक्यो भने मात्रै त्यहाँ भएका क्रियाकलापहरूको बारेमा उहाँले अलिकति सुरक्षा निगरानी बढाउनुहुन्छ। र हामीले यो आज कार्यक्रम गर्दै गर्दा यहाँ कतिपय कुराहरू अहिले टिपोट गरेर निर्णय पनि गरिन्छ होला, यहाँ रसिला कुरा मिठा कुराहरू लेखिएला, शान्ति सुरक्षाले अहिले नै पूर्णता पायो जस्तो गरेर पनि केही हामीले यहाँ लेखिएला, तर त्यसले पक्कै पनि सार्थकता पाउँछ भन्ने लाग्दैन कि त्यो सार्थकता के मानेमा लाग्छ भनेदेखि तपाईँ हामी आम नागरिक नै जागरुक हुनुपर्छ आफ्नो टोलमा भएको गतिविधिका बारेमा। अब चाडपर्व नजिक्दै गर्दाखेरि चोरीहरूको बढी सम्भावना भइरहेको हुन्छ, नयाँ मान्छेको टोलमा कतिको आगमन भइरहेको छ, यी आदि इत्यादि कुराहरूको इन्फर्मेसन र सुरक्षासँग हामी सहकार्य गर्न सक्यौँ भने मात्रै हामी ढुक्कसँगले हाम्रो चाडपर्व मनाउन पाइन्छ भन्ने कुरामा म विश्वस्त छु। र अर्को कुरो, आफ्नो पेसालाई अलिकति चाडपर्वको मौका छोपेर चोरी गर्नेको सङ्ख्या पनि छ, त्यो केही होला, यस्ता गतिविधि गर्ने मान्छेहरू विगतमा केही मुद्दा चल्यो होला। अब सानोतिनो चोरी भए मान्छे एक दिन लगाऊ एक रात लगाऊ थुन्थ्यो फेरि आउँछ भोलि चोरी आउँछ, त्यस्तो पनि यहाँ देखिराखिएको छ। त्यो चाहिँ के हो भने हामीले हाम्रो टोलमा आफै निगरानी बढाउनुपर्छ, कम्तीमा एउटा टोलमा एउटा टोलको सुरक्षा जस्तो एउटा कमिटी बनाइयो भने आफ्नै छोरो बिग्रिएछ भने पनि त्यहाँ टोलको मान्छेले सबै कहिले कहिले देखिदिन्छ, बाबै त्यो टोल सुधार के अरे टोल सुरक्षा समितिमा छ, अर्कोले देख्छ अर्कोले भनिदिन्छ, त्यस कारणले गर्दा त्यसले आफ्नो गतिविधि बढाउन पाउँदैन, त्यो गर्न मैले जरुरी देखेको छु। र अर्को अर्थमा म के गरेँ भनेदेखि, अब यो दसैँ चाडपर्व नजिकै गर्दाखेरि आफ्नो कर्मथलो छोडेर जन्मथलो र परिवारसँग हर्ष उल्लासका साथ दसैँ मनाउनको लागि देश तथा विदेशबाट र आउने आफ्नो घर फर्किने क्रममा सवारी साधनहरूको चाप अत्याधिक मात्रामा बढेको हुन्छ, त्यसमा सुरक्षा जाँचको हिसाब किताबमा त्यस्ता सवारी साधनहरूलाई अलिकति जाँचै गर्दा पनि अलिकति सहज ढङ्गले गरेर छिटो छरितो ढङ्गले सवारीको चाप नहुने हिसाब किताबले उपयुक्त ठाउँमा राखेर सुरक्षा जाँच गरिदिनु भयो भनेदेखि पनि त्यो पनि राम्रो हुन्छ, किनभने अन्य सामान्य अवस्थामा त हामीले खासै जाँच गरेको भन्दा पनि शङ्का लाग्यो भने गरेका हुन्छौँ, शङ्का लागेर नगरेका हुन्छौँ। सामान्य अवस्था भन्दा पनि अझ सामान्य बनाउने हिसाब किताबले केही इन्फर्मेसन आयो त्यस्तो आयो भनेदेखि गर्दा हुन्छ, नभएदेखि सहज रूपमा आउने जाने सवारी साधनहरूलाई चाहिँ आउने जाने गाडीको फोहोर नहोस् भन्नको हिसाबको लागि राजमार्गमा बस्ने सुरक्षा साथीहरूले चाहिँ त्यसलाई ध्यान दिनको लागि पनि म
मेरो एउटा सुझाव रहन्छ। र अर्को कुरा, अघि पनि मैले भने कि हामीले अब यो आज यहाँ बैठक बस्दै गर्दाखेरि थुप्रै कुरा अहिले यहाँ हाम्रा विभिन्न सङ्घ संस्थाका साथीहरू देख्छ पनि भन्नुहुन्छ होला, मुख्य कुरा के हो भनेदेखि सुरक्षाको कुरा, मुख्य कुरा के हो भन्दाखेरि हामी आफै पहिला सक्रिय हुनुपर्छ, अनि मात्रै यसले सार्थकता पाउँछ। हामी इन्फर्मेसनै दिन डराउँछौँ, नयाँ मान्छेको टोलमा कति आगमन भइराखेको छ, रात बिरासम्म मान्छे कसरी हिँडिराखेको छ, त्यसको गतिविधि के हो, निगरानी गरेर आफै पनि त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। त्यस कारण गरेर त्यो गर इन्फर्मेसन दिन र आफू सक्रिय हुन सकिएन भने जति नै के अरे हामीले यो चाहिँ बैठक बसे पनि जति कुराहरू यहाँ चाहिँ हामीले अहिले यो चाहिँ चेतनामूलकको एउटा हातले पुस्तिकाहरू लेखे पनि त्यो टोल टोलसम्म पुर्याउनुपर्छ। र यहाँ हाम्रो अहिलेको अस्ति टोलीहरू पनि होला, अब यो राजमार्गमा मात्रै बसेर बिहान बेलुका मात्रै हिँडेर भन्दा पनि 13 नम्बरमा 10 टोल होला, 10 टोलमा सहकार्य जाउँ, वडा कार्यालयले गर्छ, सामाजिक संस्थाले सहकार्य गर्छ, घर घर टोल टोलमा पुगौँ न, यो हाते पुस्तिका लिएर उहाँलाई जेन के अरे जनचेतना जगाउँ, के छ तपाईँहरूको सुरक्षाको स्थिति भनेर उहाँसँग अन्तर्क्रिया गरौँ एकछिन, 10 वटा हुँदाखेरि जम्मा जम्मा 3-2 गरे 5 दिनमा सकिन्छ। त्यस कारणले गर्दाखेरि मुख्य कुरो चाहिँ यही नै, अब यो टोल टोलमा गएर नै हाम्रो सुरक्षाको साथीहरू, हाम्रो वडाका प्रतिनिधिहरू, सामूहिक संस्थाका प्रमुख वा प्रतिनिधिहरू गएर टोल टोलमै गएर एउटा अन्तर्क्रिया गर्न सक्यो भने चाहिँ अझ प्रगतिकर हुन्छ जस्तो लाग्छ भन्दै मेरो यति सुझाव राख्दै मेरो भनाइ अन्त्य गर्छ। धन्यवाद। हामीलाई पछाडि बसेर बाहिर बसेर बोल्नमा सजिलो छ, भित्र के छ त्यो पनि बुझ्नुपर्ने जरुरी होला, आफ्नो सकिन्छ सकिँदैन, नागरिकले पनि आफ्नो ठाउँमा बसेर आफ्नो जिम्मेवारी पुरा गरौँ। त्यस पछाडि अहिले यो 2 वर्ष भएको छैन, 2 वर्ष अगाडि चाहिँ नेपाल प्रहरीलाई सशस्त्र प्रहरीलाई सूचना दिँदा पनि त किन गएको थिइस्, तैँले कसरी थाहा पाइस्, के कारणले त्यहाँ पुगेका थिइस् भन्ने प्रश्न आउँथे, अनि काहीँ गलत काम हुँदैछ र कसैले गोप्य सूचना दियो भने पनि पहिले त सूचना दिनेलाई नै खेरखार गरिन्थ्यो त्यहाँ, अन्त खेरखारको झन्झटमा पर्नु भन्दा वास्तै गर्दैन, एउटा त्यसलाई पनि सजगता गराउनु। अब अर्को कुरो, अर्को चाहिँ मैले बुझेको, हामी 6,000, 5,000, 6,000 थियौँ 13 नम्बर वार्डमा, अहिले 12-13 हजार पुगेका छौँ, 1600 घर दुरी थिए, अहिले 2600 पुगेका छन्, हाम्रो चौकीमा 5 जना प्रहरी हुनुहुन्छ, त्यो 5 जना प्रहरीले पुगेका छ कि छैन, त्यहाँ नै जनशक्ति थप्नुपर्ने छ कि, अब त्यसमा पहल गर्नलाई हामीले 5 जनालाई 10 जना बनाए भइहाल्छ भन्नलाई सजिलो छ, त्यो 10 जना बनाउनलाई कतिको गाह्रो छ कि छैन, सकिन्छ भने यो 4-2 महिना बरु हामीले केही सहयोग गर्नुपर्छ, त्यहाँ खाना खाने बस्ने सुत्ने खाट 10 जना गर्नुपर्छ भने हामी गरौँ, तर यहाँ जनसङ्ख्या पनि जनशक्ति पनि बढाउँ, यहाँ भएका 5 जनाले लक्ष्मीचोक पुग्दा शिवधारामा छोरी हानिन्छ, शिवधारा कुदेर पुग्या हुँदैन, जानकीमा झगडा हुन्छ, जानकी पुगिसकेको छैन बिचरामा फेरि फुस्केमा झगडा हुन्छ, त्यो पुग्नलाई ती 5 जनाले भ्याउँछन् कि भ्याउँदैन, सक्छन् कि सक्दैन, अरू बेलालाई अरू समयलाई नभए पनि यो दसैँ तिहारलाई त 5 जनालाई 10 जनालाई बनाऊ, 10 जना बनाउँदा हामी नागरिकले के गर्नुपर्छ सहयोग गरेर हामी गर्न तयार छौँ, म चाहिँ गर्न तयार छु, 5 जनालाई 10 जना बनाऊ यो 1 महिना, र 10 जनालाई हाम्रो 13 नम्बरका 5 वटा गोल सरेक पर्ने गोल सहितको दुईजनाको गस्ती घुमाउँ, जस्तै राइफल जानेले जनजागृति हेर्न भ्याउँछ, खुस्रे जानेले खोला लाइन हेर्न भ्याउँछ, शिवधारा जानेले अमरात माथिल्लो सिरान हेर्न भ्याउँछ, अमरात बस्नेले कृषि बजार हेर्न भ्याउँछ, हो त्यो हिसाबले जनशक्ति पनि थप्ने हो कि भन्ने मेरो धारणा मैले यति व्यक्त गरेँ। धन्यवाद सबैलाई। यो 2081 सालको बिहे दशमी शुभकामना सम्पूर्णलाई दिँदै 1-2 कुराहरू मलाई पनि गर्नु मन लाग्यो। त्यो गुप्त सूचनाको विषयमा चाहिँ मैले अलिक त्यही केही बोल्नु मन लाग्यो। त्यो गुप्त सूचना नै गर्नु पर्यो भन्ने हिसाब किताबले योभन्दा अगाडिको 2-3 महिना अगाडि मैले देश साहबलाई भेट्न भनेर इलाका गएको थिएँ, दुईचोटि गएँ, दुईचोटि जाँदाखेरि के भयो भने त्यस्तो गोप्य सूचनाकै विषयमा मैले गएको थिएँ, गेटको आरपीले भन्छ ऊ त्यो सही साहबलाई भेट्नु असार साहबलाई भेट्नु भन्छ, असार साहबलाई सही साहबलाई भेट्यो,
हामीले भन्नु नसक्ने कुरा भन्नु, म जब डेट साहबले नै भन्ने कुरा छ, डेट साहबले नै भन्न चाहन्छु, उहाँहरूले जानै दिँदैन। योभन्दा अगाडि डेट साहबको कुराहरू अब अहिले डेट साहब कस्तो हुनुहुन्छ, भर्खर आउनुभएको छ, हामीले आने गर्ने थाहा छैन। पहिलाको डेट साहब उसको कार्यकालभरि अर्कासम्मको सेक्रेटरी गार्ड गरेर बित्यो। हामीले त्यहाँ गएर डेट साहबलाई भेट्न चाहँदाखेरि अब हाम्रो डेट साहब अहिले आउनु भएको छ, डेट साहब हामीले पाउने कि नपाउने, डेट साहबलाई भेट्न चाहन्छौँ भन्दाखेरि डेट साहबलाई भेट्न पाउने कि नपाउने, बरु हामीले एउटा चिटमा लेखेर दिनुहोस् है, यो समयमा यति बजे आउनुहोस् तपाईँ भन्नु, बिजी हुनुहुन्छ होला, कतै गएको हुनुहुन्छ होला, समय होला, बिजी त्यो समय दिनु, हामी त्यही समय जान्छौँ। तर हामीलाई पनि त केही कुराहरू आशा लागेको हुन्छ, सुरक्षा निकायलाई हाम्रो पीडाहरूलाई कुराहरू बताउँदाखेरि के हुन्छ कि भन्ने आशा लागेर गइएको हुन्छ, तर त्यहाँ भेटै दिँदैन, भेट्नै दिँदैन। र अर्को कुरो, हाम्रो 13 बिट कसा साहब हुनुहुन्छ, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। मेरो नजरमा अहिलेसम्म आउनुभएको असा साहबभन्दा उहाँको कामलाई म धेरै सम्मान दिन्छु, किनभने हामी सँगसँगै भारी बाढी पहिरो दुनियाँ ठाउँ गएको छौँ, उहाँ सँगसँगै जानुभएको छ, सँगसँगै खुकुरी दाउ चलाउनु भएको छ, सँगसँगै बेल्चा चलाउनु भएको छ, हामी सँगसँगै लाग्नु भएको छ, यति खट्नु भएको छ, यति खट्नु भएको छ, यस्तै किसिमको हामीलाई सुरक्षा टोली चाहियो। र अर्को कुरो, हामीले एउटा गाउँको मान्छेलाई, एउटा केटाको लाई यस्तो किसिमको नामको, यसले हामीलाई गाउँमा एकदमै दुःख दिएको छ, यसलाई कारवाही गरी पाऊँ भन्यो भने गइदिँदैन। बल्ल गएर समाजमा ल्यायो भने समाजमा भएर के गर्नुभयो, त्यसको गोजीमा अलिकति गाजा भेट्यो, कानुनमा छैन, कारवाही गर्ने छोडिदिउँ भन्छ। सजाय त सजायो नि, दुर्व्यव नि त, अक्कुले चाहिँ ऊ त चलायो, के अरे अलिकति भयो भने, धेरै भए पनि दुर्व्यसन त प्रयोग गर्यो नि त। अब त्यो कानुन हो, कस्तो खालको कानुन हो त्यो? अब चोरले, सानो चोरे पनि चोरै हो नि, ब्याङ्कै फोडेको चोरै हुन्छ, तर त्यसलाई दिनुपर्ने सजाय त होला नि त। कमसे कम मैले भन्न खोजेको साथीले थुप्रै कुराहरू भन्नु भएको छ, धेरै कुरा मैले दोहोऱ्याएर म बोल्न चाहन्न। एक दुईवटा चाहिँ समस्याहरू या छुटेका समस्याहरूको बारेमा म राख्छु। यहाँ मोटरसाइकलको साउन्डको सम्बन्धमा मलाई धेरै चिन्ता लागेको छ। बेलुका भएपछि कहाँबाट त्यो ठुलो आवाजमा मोटरसाइकल ल्याएर यस्तो स्पिडमा कुदाउँछन्, तुरुन्तै कहाँ गएर चाहिँ दुर्घटना परेर मर्छन् कि भनेर अहिले नै थाहा हुन्छ कि बाँच्छ बनाउँछन्, तर त्यो उनीहरू दुर्घटनाले परेको त्यति थाहा हुँदैन। तर अब बुढापाका रोगी त्यही मान्छेहरू यो मोटरसाइकल साउन्डले चाहिँ अझ उनीहरूलाई स्वास्थ्यमा असर पाइरहेको, हामी जस्तो मान्छेलाई पनि, अब हामी अलिकति पाप हुँदै गयो भने हामीलाई पनि त्यो आवाज चाहिँ धेरै असर गरिरहेको छ। त्यो मोटरसाइकलको साउन्ड ठुलो बनाउने सम्बन्धमा चाहिँ कारवाही गरिदिनको लागि म ट्राफिक सरलाई अपिल गर्दछु। यो सबैको चासोको विषय छ। दोस्रो कुरा चाहिँ यो अहिले अब चाडपर्वमा मान्छेहरूलाई, अब चाडपर्व आए सानो पनि चाड किन नआओस्, जाँड रक्सी र लागु पदार्थ सेवन गर्ने त्यो एउटा प्रवृत्ति बन्दै गइरहेको छ। तर आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ अझ बढी थियो। मैले अब म चाहिँ अहिले चाहिँ वास्तवमा भन्नु भने यहाँ 80% बढो भनेर भन्यो, त्यो बिचको रेसियो भन्दा अथवा यो कोरोनाको बिचमा त पुरै सुनसानै थियो एक किसिमको, होइन? त्यो पछाडि अलिकति अहिले आएर अलिकति त्यो 80% वृद्धि भएको भन्ने कुरा होला। तर त्योभन्दा अगाडि पनि व्यापक रूपमा डिप्रेसनले धेरै पीडा थियो कि, हाम्रो चोकचोक टोल्टोल्न पीडा थियो, त्यो चाहिँ अहिले घटेर गएको छ। अहिले बढेको कुराहरू अलिकति मान्छेलाई खुल्ला पनि भयो, त्यो कारणले बढेको होला। तर के छ भने हामी हाम्रै समुदायमा समस्या छ क्या, हामी त्यहाँ टोलको कोही केटाहरू दुर्व्यसनी केटाहरूलाई पक्रेर लग्यो भने गाउँको धुरुप्प गएर घेरा हाल्ने समस्या हामीले सिर्जना गरेका छौँ क्या, अनि छुटेर आयो भनेर फेरि हामीले कुरा गर्छौँ, छुटाउन हामीले जान्छौँ, यो समस्या छ। हामीले यदि त्यसलाई नियन्त्रण गर्ने हो भने 2-4 दिनसम्म कमसेकम त्यो बसोस् न, कि त्यहाँ पक्रेर लगिसकेपछि कारवाही हुन्छ भन्ने किसिमको होस्, तर आजको भरे बेलुका नै घरसक निकाल्न
को निमित्त हामी वडा अध्यक्षलाई अथवा डिएसपी साहबलाई अथवा चौकीमा असै साहबलाई हामी खबर गर्न सुरु गरेर निकाल्ने प्रयास गर्छौँ। सुधार्नेतिर हामी लाग्दैनौँ क्या। त्यसो हुँदा दुई चार दिन पाँच दिनसम्म चाहिँ अघि उठाउनु भएको साथीहरूले त्यो कुरामा चाहिँ हाम्रो आफ्नै प्रयास छ क्या निकाल्ने, त्यो प्रयास नगरौँ। कमसेकम पाँच सात दिन चाहिँ त्यसलाई थुनियो भने पनि त्यो अलिकति सुधार सुध्रिन्छ भन्ने हामीलाई लागेको छ। र धेरै ठाउँमा चाहिँ अब सुधार केन्द्रहरू पनि खोलिएका छन्। सुधार केन्द्रमा त्यस्तो पीडित मान्छेहरू जो चाहिँ तल्लो स्तरका मान्छेहरू छन् तर साह्रै गाउँकोलाई नै अप्ठ्यारो पारिया छन्, हामी पनि सहयोग गर्ने पक्षमा लागौँ र त्यस्तोलाई सुधार गरेर यसलाई चाहिँ वृद्धि हुन नदिउँ, नियन्त्रण गरौँ। हामी आफै कति टोलमा नि साह्रै पीडित हुनुहुन्छ क्या, समुदायका मान्छेहरू साह्रै पीडित हुनुहुन्छ, आफ्नो छोराहरू जोगाउन धेरै जर्को परिरहेको छ। त्यस कारणले यो कुनै कुरालाई चाहिँ हामी प्रत्येक टोलका मान्छेले सचेत हुनुपर्छ। र अर्को कुरा अब यो होटल व्यवसाय अहिले टोल टोलमा के जो घरै पछि जस्तो होटल व्यवसाय बढिरहेको छ, चाडबाड आएको छ, जाँड रक्सी खाएर चाहिँ अब होहल्ला मचाउने क्रियाकलापहरू बढी हुन्छ होइन, अन्य गतिविधिहरू पनि बढेका छन् कि जस्तो लागेको छ। त्यहाँ धेरै होटलहरू चाहिँ अहिले बढी किन राखेका छन् भन्दा त्यो होटल व्यवसायलाई पनि अहिले हामीले केही निगरानी गर्नुपर्ने अवस्था आएको छ भने त्यसलाई पनि हामीले आफ्नो क्षेत्रमा के कस्तो गतिविधि भइरहेको छ त्यो कुरा चाहिँ हामी नागरिकको हैसियतले पनि सचेत बनौँ र प्रहरी प्रशासन